नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको आज 109औं जन्म जयन्ती देशभर मनाइएको छ। आजको समाचारमा निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको विषय छ। त्यसबाहेक दार्चुलामा डेङ्गीका बिरामी बढ्दै गएपछि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सञ्चालन भएको विषय अनि साथमा बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने महारानी एलिजाबेथ द्वितीयको निधन भएको खबर पनि। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत। असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता। रूपन्देहीमा रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन गर्ने बारे मापदण्ड तयार। स्थानीय पर्यटन व्यवसायीहरू उत्साहित। पाल्पामा जग्गाको वर्गीकरण नगर्दा कित्ताकाँड अंशबन्डा तथा जग्गाको कारोबार ठप्प। स्थानीय तहले वर्गीकरण गर्नेतर्फ चासो नदिँदा समस्या बढ्दै। बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। विश्वभरबाट शोक व्यक्त। चार्ल्स तृतीय बेलायतको नयाँ राजा। र श्रीलङ्कामा जारी साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा भारतलाई हराउँदै नेपाल विजयी। भारत 3-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार आगामी असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्रको सूची प्रकाशन गर्ने। असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने। असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका रहेको छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यी सबै निर्वाचन कार्यक्रम सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुनेछन्। आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम समावेश भएका व्यक्ति प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेद्वार हुन नपाउने व्यवस्था विद्यमान निर्वाचन कानुनमा रहेको छ। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। विक्रम सम्वत 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको छ। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकका राजनीतिमा उत्तिकै सान्दर्भिक छ। क्यान्सर रोगले पीडित बीपी को विक्रम सम्वत 2039 साल साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक मानिने कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड 2079 तयार गरेको छ। व्यवसायीहरूको लामो समयको मागपछि रूपन्देहीमा रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने वातावरण तयार भएको हो। द्वन्द्वकालमा सुरक्षाको कारण देखाउँदै बन्द गरिएका रात्रिकालीन व्यवसाय लामो समयपछि सञ्चालनमा आउने भएपछि त्यस क्षेत्रका व्यवसायीहरू उत्साहित देखिएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले मापदण्डमा रहेर रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सक्ने सूचना प्रकाशन गरेको छ।
दर्ता भएका व्यवसाय रात्रिकालीन समयमा सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीसँग अनुमति लिनुपर्नेछ। व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा रातिमा व्यवसाय सञ्चालनका लागि अनुमति मागी स्थलगत अनुगमन गरी रातिको समयमा तोकी सञ्चालन अनुमति दिन सक्ने व्यवस्था रहेको प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। पाल्पामा जग्गाको वर्गीकरण नगर्दा कित्ताकाट, अंशबन्डा तथा जग्गाको कारोबार ठप्प बनेको छ। जिल्लाका 10 वटा स्थानीय तहहरूले जग्गाको वर्गीकरण गर्नेतर्फ चासो नदिँदा 3 महिनादेखि जग्गाको कारोबार, अंशबन्डा तथा कित्ताकाटको काम ठप्प बनेको जिल्ला मालपोत कार्यालय पाल्पाले जनाएको छ। भूउपयोग नियमावलीमा जग्गाको वर्गीकरण नगरी कित्ताकाट तथा अन्य प्रक्रियामा जान नसकिने प्रावधान रहेको छ। यही नियमावलीलाई टेकेर स्थानीय तहले 10 भागमा जग्गाको वर्गीकरण गरेर मात्र जग्गाको कित्ताकाट, अंशबन्डा तथा जग्गा बेचबिखनको काम गर्न सकिनेछ। तर हालसम्म कुनै पनि स्थानीय तहले जग्गाको वर्गीकरण गर्नेतर्फ चासो नदेखाएको मालपोत कार्यालय पाल्पाका प्रमुख दुर्गाप्रसाद खनालले बताउनुभयो। जग्गाको वर्गीकरण र नक्साङ्कनका लागि नापी कार्यालय तयार भए पनि जनप्रतिनिधिहरूले जग्गा वर्गीकरण गर्न चासो नदिएको मालपोत कार्यालयको भनाइ छ। जग्गाको वर्गीकरण नहुँदा जिल्ला मालपोत कार्यालय पाल्पाको राजस्वमा समेत 50% कमी आएको छ। भूउपयोग नियमावलीमा जग्गाको वर्गीकरण नगरे कित्ताकाट तथा अन्य प्रक्रियामा जान नसकिने प्रावधान रहेको छ, जसले गर्दा जग्गाको वर्गीकरण नगर्दा कित्ताकाट, अंशबन्डा तथा जग्गाको कारोबार ठप्प बनेको छ। यसै सन्दर्भमा आज हामीले जग्गा वर्गीकरणको कार्यलाई छिटो छरितो बनाउन के गर्नु पर्ला भनेर पाल्पाका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। स्थानीय निकायले जुन कित्ताकाटलाई चाहिँ रोकेको छ, यस कुराले चाहिँ हामी स्थानीय मानिसहरूलाई एकदमै असर पारेको छ। जस्तै यसबाट रोकिएका जग्गाहरूको वर्गीकरण, जसलाई चाहिँ किनबेच भन्दा पनि आफ्ना सम्पत्तिहरू छुट्याउने कुरामा पनि हामीहरूलाई एकदमै अप्ठ्यारो पारेको छ। जसले गर्दा हामीले पाएका दुःखहरूलाई स्थानीय तहले बुझेर छिटोभन्दा छिटो चाहिँ यो कुरालाई समाधानको रूपमा लियोस् र यो जग्गा वर्गीकरणलाई चाहिँ छिटोभन्दा छिटो फुकुवा गरोस्। जुन कित्ताकाट धेरै समयदेखि रोकिराखेको हुनाले त्यसले अलिकति जग्गा भोगचलनको लागि चाहिँ अथवा त्यसलाई एउटा नगदमा परिणत गरेर आफ्नो काम चलाउनुको लागि पनि गाह्रो भएको र खास गरेर आफ्नो जुन जग्गा छ त्यसलाई चाहिँ बेचबिखन गरेर अलिकति चाहिँ व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि कृषिसँग सम्बन्धित आफ्नो लगानी थोरै लगाएर ऋणबाट अथवा त्यसलाई चाहिँ जग्गाहरू चाहिँ लिएर भए पनि त्यसलाई चाहिँ काममा लगाउन चाहने मान्छेहरूको लागि पनि यसले अलिकति समस्या सिर्जना गरेको छ। यसलाई चाहिँ स्थानीय सरकारहरूले यसलाई छिटै यथाशीघ्र पहल गरेको खण्डमा केही राहत, यो जुन क्राइसिस छ त्यो क्राइसिस चाहिँ अलिकति कम हुन्थ्यो कि। सरकारले अहिले जग्गाको वर्गीकरण छिटो नगर्दाखेरि हामी यस्तो आर्थिक मन्दीमा परेको बेलामा कुनै पनि कारोबारहरू गर्न हामीले पाएका छैनौँ, ठप्प भएको छ। त्यसले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो जग्गाको वर्गीकरण गरेर हामीले यसलाई सदुपयोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यो अहिले जग्गा वर्गीकरण रोकिँदाखेरिमा व्यवसायीलाई परेको समस्या के छ भन्दाखेरिमा अब जग्गा कित्ताकाट गर्न पाइएन। अब वर्गीकरण गर्ने पनि कसरी, 2 किसिमको वर्गीकरण भएछ तराईमा। अब यो पहाडमा अझै त्यो पनि नहुँदाखेरिमा समस्या छ। अब यसलाई चाहिँ वर्गीकरण सकेसम्म छिटो टुङ्गाएर व्यवसायीलाई सहज गराइदिँदा राम्रो हुन्छ। यो चाहिँ पालिकाहरू गैर जिम्मेवार भएको देखिन्छ यस विषयमा। जग्गा वर्गीकरण नगरिदिँदा मालपोत कार्यालयमा अहिले कित्ताकाट रोकिया साह्रै दुःख भयो। हामी पब्लिकहरूलाई सबैलाई साह्रै दुःख भएको छ। यो चाँडै गर्नुपर्छ। स्थानीय सरकारले के हेरेर बसिरहेको यसको तुरुन्तै निदान गर्नुपर्छ। जनताले साह्रै दुःख पाएन। व्यक्तिहरू आउने, मालमा जाँदाखेरि नापीमा पठाउने, नापीले कुनै किसिमको कुरा स्थानीय निकायले गर्न सकेन भन्ने किसिमका प्रतिउत्तर दिँदाखेरि सामान्य कुरा नबुझिकन आउने मान्छेहरूलाई यसले ठुलो शासना गराएको छ र जग्गा कारोबारमा लाग्ने मान्छेहरूलाई जसले चाहिँ यसको व्यवसायहरूमा सञ्चालन गरेका छन् यिनलाई ठुलो तनाव देखा परेको छ। ब्याङ्कहरूका किस्ता चलाउन नसक्नु, अनि त्यसपछि आफ्नो लगानी गरेर चाहिँ कारोबारमा चाहिँ सफल हुन नसक्नु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका कानुन, महिला तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले प्रदेश सरकारले युवाहरूको वृद्धि, विकास, शिक्षा, स्वास्थ्य, खेलकुद, क्षमता अभिवृद्धि, सचेतना, कृषि उद्यम तथा उद्यमशीलताको लागि आवश्यक बजेटको व्यवस्था गरेको बताउनु भएको छ। प्रदेश स्तरीय किशोर किशोरी तथा युवा सञ्जाल लुम्बिनी प्रदेश एवं किशोर किशोरी तथा युवा युवतीका क्षेत्रमा काम गर्ने विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूको आयोजनामा भएको लुम्बिनी युवा सम्मेलनको समापन कार्यक्रममा बोल्दै मन्त्री घरतीले युवा सम्मेलन जस्ता कार्यक्रमले युवाहरूको क्षमता विकासमा टेवा पुर्याउने साथै समाज रूपान्तरणमा विशेष योगदान पुर्याएको बताउनु भएको हो। युवा सम्मेलन 12 बुधे लुम्बिनी घोषणापत्र सार्वजनिक गर्दै सम्पन्न भएको छ। दार्चुलामा डेङ्गीका कारण बिरामी बढेपछि लामखुट्टेका लार्भा खोजी गरी नष्ट गर्न सुरु गरिएको छ। आज जिल्ला सदरमुकाम खलङ्गामा बसेको सरकारवाला निकायहरूको बैठकले डेङ्गी रोग सम्बन्धी अन्तर्क्रिया गर्दै नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानको विकल्प नरहेको निष्कर्ष निकालेको हो र त्यो निष्कर्षसँगै डेङ्गु गराउने लामखुट्टेका लार्भा खोजी गरी नष्ट गरिन थालिएको हो। जिल्लामा सबैभन्दा बढी सङ्क्रमण महाकाली नगरपालिकामा देखिएको पालिकाभित्र लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालय दार्चुलाका वरिष्ठ जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताउनुभयो। जुम्ला जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। जिल्लाका 8वटा स्थानीय तहमा गई घरधुरी सर्वेक्षण गरी प्राप्त प्रतिवेदनका आधारमा जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको हो। जिल्लाभर 16 देखि 23 महिनासम्मका 2975 जना बालबालिकाहरूले राष्ट्रिय खोप तालिका बमोजिम सम्पूर्ण खोप प्राप्त गरेका जनस्वास्थ्य कार्यालय प्रमुख कृष्ण सापकोटाले बताउनुभयो। सरकारले लामो दूरीका सार्वजनिक सवारी साधनमा अनिवार्य रूपमा फोहोर सङ्कलनको लागि डस्टबिन राख्नुपर्ने व्यवस्था गरेको छ। सोही विषयमा दाङमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत चल्ने लामो दूरीका यात्रुवाहक सवारी चालकलाई डस्टबिन प्रयोग गर्न सचेत गराइएको छ। पूर्व पश्चिम राजमार्ग भएर दैनिक सयौं सवारी साधन गुड्ने गर्छन्। ती सवारी साधनमा यात्रा गर्ने यात्रुले फोहोरहरू सडकमै फाल्ने गर्छन्। यसरी फोहोर जथाभावी फाल्ने कार्यले समस्या थप्ने गरेको छ। अबका दिनमा राजमार्गमा गुड्ने लामो तथा छोटो दूरीका सवारी साधनमा अनिवार्य रूपमा डस्टबिन राख्न अनुरोध गरिएको छ। आशाका किरण नामक संस्थाले अभियान थालनी गरेको हो। यात्रु जसरी यात्रा गरिराख्नु भएको हुन्छ उहाँहरूले एउटा फोहोर फाल्ने निश्चित ठाउँ नभएर खानुहुन्छ। म आफै पनि खान्छु, पानी पिउँछु, पानीको बोतल मैले बाटैमा फालिदिन्छु। त्यो पानीको बोतल कहाँ फालियो त? त्यो पानीको बोतलले कति इफेक्ट गर्यो यो समाजलाई भन्ने कुरा हामीले बुझ्न जरुरी छ। स्थानीय सरकारले फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि सरसफाई केन्द्र स्थापना गर्न थालेको छ।
सार्वजनिक सवारी साधनबाट समेत सङ्कलन भएको फोहोरलाई सरसफाइ केन्द्रमा व्यवस्थापन गर्ने योजना रहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश पृष्ठले बताउनुभयो। अब हामीले चाहिँ तपाईँको यो राप्ती गाउँपालिकाको एरिया भालुबाङको पुलदेखि हामी सिङ्गे खोलासम्म हाम्रो एरियामा त्यसरी जथाभावी चाहिँ गाडीबाट फोहोर फाल्नेलाई पनि अब यहाँको सुरक्षा निकायको चाहिँ सहयोग लिएर उहाँहरूलाई चाहिँ दण्ड जरिवाना गर्ने व्यवस्था गर्नुपर्दछ। त्यसको लागि चाहिँ हामी कानुनी प्रक्रियाअनुसार अगाडि बढ्छौँ। भालुबाङ बजार क्षेत्रबाट समेत दैनिक रूपमा फोहोर उत्पादन भइरहेको छ, तर त्यो फोहोरको दीर्घकालीन व्यवस्थापन चुनौती बन्दै गएको हो। सार्वजनिक सवारी साधन होस् या बजार क्षेत्र, सबै ठाउँको फोहोरलाई व्यवस्थापन गर्ने योजना रहेको राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गेमबहादुर खड्काले बताउनुभयो। दिगो व्यवस्थापन गर्ने भनेर हामीहरूले यसको विभिन्न सङ्घ संस्था हामीले खोजी गरेका छौँ। यसो हामीसँग केही सम्पर्क हुनुभएको छ ल छिट्टै चाहिँ के हुन्छ यहाँको समस्याहरू हल हुन्छ। सार्वजनिक सवारी साधनमा अनिवार्य फोहोर सङ्कलन गर्ने भाँडो राख्ने र त्यसमा यात्रुलाई फोहोर फाल्न अभ्यस्त गराउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। संवैधानिक व्यवस्था अनुसार गठन भएका स्थानीय सरकारले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन अभ्यास गरिरहेका छन्। संघीय र प्रदेश सरकारको सिको गर्दै स्थानीय सरकारहरूले पनि 100 दिनको अवधिको कार्यप्रगति सार्वजनिक गर्दै आएका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि अहिले गाउँ गाउँमा स्थानीय सरकारको स्थापना भएको छ। पछिल्लो समय सङ्घीय सरकारबाट सुरु भएको 100 दिने कार्य प्रगति विवरण सार्वजनिकरण गर्ने कार्यक्रम आजभोलि प्रदेश सरकार हुँदै स्थानीय तहसम्म आइपुगेको छ। यही वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनपछि निर्वाचित भएर 3औं गाउँ कार्यपालिकाको कार्यालयमा आएको नयाँ नेतृत्वले आफ्नो 100 दिने कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति सार्वजनिक कार्यक्रममा प्रगतिहरूको विवरण प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले गाउँपालिकाले जनमैत्री र लोक कल्याणकारी कार्यक्रमलाई विशेष महत्त्व दिई सम्पादन गर्दै आएको बताउनुभयो। गाउँपालिकाले पालिकाभित्र बसोबास भएका कुनै व्यक्ति आकस्मिक दुर्घटनामा परि घाइते भएमा र महिलाहरूलाई प्रसुतिका लागि पाल्पा र रूपन्देही जिल्लाका अस्पतालसम्म पुर्याउन गाउँपालिकाले अनुदान स्वरूप एम्बुलेन्सको भाडा सहुलियत उपलब्ध गराएको बताउनुभयो। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा व्यवस्थापन गर्न राष्ट्रिय भूमि आयोग र 3औं गाउँपालिका बीच सम्झौता भई विवरण प्रत्येक वडाबाट सङ्कलन कार्य शुभारम्भ गरिएको, लिफ्टिङ, खानेपानीको बिलमा 25% अनुदानको व्यवस्था गरिएको लगायतका 36 बुँदे प्रगति विवरण अध्यक्ष श्रेष्ठले प्रस्तुत गर्नु भएको थियो। गाउँपालिकाबाट प्रवाह गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउँदै सुशासन प्रत्याभूति गराउने प्रयास गरिरहेका छौँ। राजस्व सङ्कलनमा वृद्धि नगरी दायरा फराकिलो बनाउने नीति अनुसार बजेट व्यवस्थापन गरिएको छ। यो बीचमा एउटा गाउँसभा र 9वटा कार्यपालिकाका बैठकबाट विभिन्न विकास समिति गठन गरी कार्य अगाडि बढाएको, गाउँपालिकाको 5 वर्षीय आवधिक योजना निर्माण सम्पन्न भएको, राजस्व सुधार योजना निर्माण गरिएको र राजस्व व्यवस्थापनका लागि उपाध्यक्षको संयोजकत्वमा स्रोत अनुमान तथा बजेट निर्माण समिति गठन गरी कार्यान्वयनमा ल्याइएको गाउँपालिका अध्यक्ष श्रेष्ठले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले जनप्रतिनिधि र कर्मचारीहरूको असल सहकार्यबाट नै समृद्ध 3औंका लागि जनअपेक्षा अनुसार कामहरू हुँदै आएको बताउनुभयो। गाउँपालिकाले यसरी सुरु गरेको नयाँ अभ्यासले पालिकाको समग्र विकासको लक्ष्य भेटाउन सहयोग पुग्ने भन्दै पालिकाका काममा पारदर्शिता ल्याउन सहयोग पुग्ने पत्रकार महासङ्घ पाल्पाका सचिव यज्ञमूर्ति तिमेल सेनाले बताउनुभयो। एउटा पारदर्शिताको उदाहरण पनि हो, किनभने सबै राजनैतिक दलहरूलाई, पत्रकारहरूलाई, जनप्रतिनिधिज्यूहरू, कर्मचारी समेत बसेर हामीले यो काम गऱ्यौँ, यसको प्रतिफल यो हो र यसबाट यो हुन्छ भन्ने कुरा तपाईँले जुन जनाउनु भएको छ, यो एउटा पारदर्शिताको उदाहरण पनि हो जस्तो मलाई लाग्छ। यसरी गाउँपालिकाले आफ्नो 100 दिने कार्य प्रगतिको विवरण सार्वजनिक गर्नु स्थानीय सरकारको सबल पक्ष हो। तर सार्वजनिक चासो र सेवा प्रवाहसँग जोडिएका विषयमा नागरिकको सहभागिता गराइनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। सुनिल कार्की, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज
सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 152 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1186 PCR परीक्षणमा 110 र 2108 एन्टिजेन परीक्षणमा 42 जनामा संक्रमण देखिएको बताएको छ। 24 घण्टामा संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ भने 133 जना निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएसँगै चार्ल्स तृतीय बेलायतको नयाँ राजा बन्नुभएको छ। आफ्नो बुवा राजा जर्ज छैठौँको मृत्युपछि सन् 1952 को फेब्रुअरीमा एलिजाबेथ बेलायत सिंहासनको सम्हाल्ने छैठौँ रानी बन्नुभएको थियो। महारानी एलिजाबेथले बेलायती इतिहासमा सबैभन्दा लामो समय 70 वर्षभन्दा बढी समय शासन गर्नुभएको छ। एलिजाबेथको मृत्युसँगै उहाँका जेठा छोरा चार्ल्स राजाको रूपमा सिंहासनमा पुग्नु भएको हो। यससँगै चार्ल्सका जेठा छोरा विलियम सिंहासनको लागि पहिलो उत्तराधिकारी बन्नुभएको छ। महारानी एलिजाबेथको निधन भएपछि घोषणापछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। यसैबीच महारानी एलिजाबेथ द्वितीयको निधन भएकामा भारतले राष्ट्रिय शोक मनाउने भएको छ। भारत सरकारले आउँदो सेप्टेम्बर 11 तारिखका दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। सल्यानमा एक वर्षमा दूध बिक्रीबाट 95 लाख रुपैयाँ आम्दानी भएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को भदौदेखि हालसम्म 19,144 मेट्रिक टन दूध उत्पादन भएको हो। उत्पादित दूधमध्ये 17,03,000 लिटर दूध बिक्री भएको तथ्याङ्क छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानका प्रमुख कपिल प्रसाद उपाध्यायले जिल्लामा उत्पादन भएको दूधमध्ये 17,03,000 लिटर जिल्ला बाहिर निकासी भएको र निकासीबाट 95,15,000 रुपैयाँ सल्यानका कृषकले आम्दानी गरेको बताउनु भएको छ। अब खेलकुद समाचार। नेपालले श्रीलङ्कामा जारी साफ 17 वर्ष मुनिका च्याम्पियनसिप फुटबलमा भारतलाई पराजित गरेको छ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा आज भएको खेलमा नेपालले भारतलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालको जितमा सरोज दर्लामी, उनेश बुढाथोकी र सुभाष बमले 1-1 गोल गरे। यस जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। नेपाल समूह बी को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। भारत 2 खेलमा 3 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको थियो। भारतले पनि भुटानलाई 3-0 गोल अन्तरले हराएको थियो। दुवै खेलमा हार बेहोरेको भुटान बाहिरिसकेको छ। प्रतियोगितामा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 2 ले सेमिफाइनलमा स्थान बनाउनेछन्। अब मौसम। आज देशका पूर्वी क्षेत्र लगायत लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका पहाडी भूभागका र बाँकी भूभागमा आंशिकदेखि आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत। असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता। रूपन्देहीमा रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन गर्ने बारे मापदण्ड तयार। स्थानीय पर्यटन व्यवसायीहरू उत्साहित। पाल्पामा जग्गाको वर्गीकरण नगर्दा कित्ताकाट, अंशबन्डा तथा जग्गाको कारोबार ठप्प। स्थानीय तहले वर्गीकरण गर्नेतर्फ चासो नदिँदा समस्या बढ्दै। बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। विश्वभरबाट शोक व्यक्त। चार्ल्स तृतीय बेलायतको नयाँ राजा। र श्रीलङ्कामा जारी साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा भारतलाई हराउँदै नेपाल विजयी। भारत 3-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।